Gobinda Bhattarai. बुवा नमस्कार नमस्कार काका हामी लाग्यौ हजुरलाई भेट्नलाई मात्र मात्र पछि अहिले हामी लाग्यौ लाग्नु कामना बुवा है छिटै निको यता लाउरे दाइले आथे भन्दिनु होला काका यता आथे भन्दिनु है लाउरे हाम्रो चिन्ह रूप छ है यहाँको बाटो यहाँको विद्यालय हजुर दैल विद्या कलेज उसको अध्यक्ष हुन् सभापति हजुर म उहाँलाई त्यो अनुसार प्रचार गर्छु हुन्छ हुन्छ नि हस् सन्चै हुन्छ एकदम के छ त अनि यतातिर ठिक छ सब हल आउनु पऱ्यो है ल है है आचार्यको घरै हो ल मेरो घर नै यहाँ पाउनु गाडी किन ल्याएको छ कामसम्म गरिहाल्छु ल भोट हाल्नु पाएँ नि त ठाडो कहाँ पढ्दैछ अठार नाम लेखाएको छ के लेखाउने भाइ लेख्ने बाँकी छ ल प्रचार गर्नु गोविन्द भट्टराईको है है भोलि केही समस्या पऱ्यो भने कहाँ के गर्नुपर्छ विद्यार्थीको नेता हो पहिला विद्यार्थीको तमाम विद्यार्थीको यदि उहाँ समस्याहरूदेखि लिएर हरेक कुरा विद्यार्थीलाई पर्ने समस्यादेखि लिएर आवश्यकता कुराहरू तनहुँ क्षेत्र नम्बर एकका गठबन्धनका साझा उम्मेदवार गोविन्द भट्टराईको चुनाव प्रचार प्रसारमा हामी यस कुकुर्दीमा आएका छौँ यसमा यस कुकुर्दीको स्थानीयको तर्फबाट शुभकामना भनेको हाम्रो यो बाटो यो चाहिँ बन्दीपुर धारापानी सिमलटार कुवादी कुकुर्दी सुखौरा मोटरमार्ग यो चाहिँ बर्खाको समयमा यहाँ गाडी नै हिँड्दैन बिरामी मान्छे हुँदा नि हामी बोकेर जानुपर्छ त्यस कारणले यो बाटो पिचको लागि एउटा एकदम हाम्रो महत्त्वपूर्ण माग र अर्को हाम्रो माग भनेको यो विद्यालयमा प्लस टू अरू साना माग त धेरै हुन्छन् तर धेरै माग गरेर नै अर्थ छैन मात्रै दुईवटा माग यसलाई चाहिँ हाम्रा कुनै पनि नेतृत्वहरूले नबिर्सिदिनु हुन सबैको मनमा स्मरण रहिरहन पनि म अनुरोध गर्दै उहाँलाई आफ्ना सार्वजनिक भनाइहरू राखिदिन र भोट सबै नागरिकहरूसँग माग्नको निम्ति म हार्दिक अनुरोध गर्दा चाहिँ बिदा हुन्छु हस् त अब चाहिँ सबैलाई तपाईँहरूलाई थाहै छ अब म अहिले सात दलको चाहिँ गठबन्धनको उम्मेदवार हो र अब म तपाईँकोमा चाहिँ नयाँ मान्छे चाहिँ म होइन अब बाहिर जिल्लाबाट आएको मान्छे पनि होइन चुनाव लड्नको लागि मात्रै मेरो चाहिँ यहीँ मतदाता सूचीमा म नाम भएको मान्छे हो र तपाईँहरूसँग चाहिँ म वर्षौँदेखि चाहिँ चिनजान घुलमिल भएको मान्छे पनि हो र तपाईँहरूको यो ठाउँको विद्युतीकरण चाहिँ गर्नेदेखि लिएर अब तपाईँहरूले नभने पनि यो बाटोलाई चाहिँ साना सहरी अन्तर्गतमा राखेर चाहिँ पिच गराउने चाहिँ कामको चाहिँ सुरुवात चाहिँ मैले त्यो गराइदिएको छु अब यो चाहिँ गराइदिएको छु अब त्यो टेन्डर भएर कहिले पैसा आउँछ होइन अब यो बाटो पिचै गर्नेमा चाहिँ त्यो राखेको छ यो पिच हुन्छ अब त्यो टेन्डर भएपछि चाहिँ पिच हुन्छ त्यसले गर्दाखेरि अब अरू तपाईँहरूको खास समस्या केही छैन अब सबभन्दा चाहिँ अर्को कुरा चाहिँ पिच गर्नुभन्दा पहिला पनि
यहाँ वैशाख 10 निर्वाचन छ तपाईको र अहिले हामी चाहिँ गठबन्धनमा छौ र तपाईहरुको जति पनि समस्या अब अव्यवस्थित बसोबासको होला लाल पूर्जाको होला अन्य के समस्याहरु छन् त्यो सबै समस्याको समाधान चाहिँ सत्तामा बस्ने दलहरुले नै गर्ने भएको हुनाले अहिले हामी सत्तारूढ दलमा पनि छौ सरकारमा पनि छौ यता प्रदेश पनि सरकार बन्दै छ तपाईहरुको पिच गर्ने कुरा अन्य चाहिँ यो लाल पूर्जा वितरण गर्ने कुरा देखि चाहिँ अब स्कुलको चाहिँ सुधार गर्ने कुरा देखि जे जति तपाईहरुको अब किसानहरुलाई चाहिँ तपाईको राष्ट्रपति कृषि कार्यक्रममा चाहिँ जोड्ने कुरा देखि लिएर जे जति तपाईहरुको यहाँ समस्या छन् त्यो समस्याको हल चाहिँ हाम्रो जस्तो मुलुकमा चाहिँ सरकार मार्फत भन्ने भावनाले किन पैसा त सरकारले नै विनियोजन गर्छ त्यो कारणले गर्दा चाहिँ अहिले हामी सत्तारूढ दलका चाहिँ सबै गठबन्धनका यहाँ साथीहरु क्षितिज दिदेखि लिएर हाम्रो शंकर जी पूर्ण जी देखि अब अरु पनि दलको साथीहरु चाहिँ हामीसँग हुनुहुन्छ तपाईको र त्यसले गर्दाखेरि चाहिँ अब तपाईहरुलाई चाहिँ चाँडै काम चाहिने हो भने सरकारमा भएको दलको उम्मेदवार गोविन्द भट्टराईलाई चाहिँ रुख चिन्हमा मतदान गरेर चाहिँ जिताउनु पर्यो यो रोड पिच हुनु पर्यो यो बाटो नै पिच हुनु तल कृषि मार्ग बाटो नै पिच हुनु पर्यो हजुर सायद अस्तिको पिरियडमा मन्त्री पनि हुनुहुन्थ्यो अथवा के भयो नभए आलोपालो होला के होला हुन्छ उहाँले पनि पक्कै सुखराको लागि भनेर केही गरिदिनुहुन्छ भने मलाई भरोसा छ नेपाली कङ्ग्रेसको मात्र उम्मेदवार नभएर हाम्रो गठबन्धनले हामीले गोविन्द भट्टराईलाई हाम्रो गठबन्धनको उम्मेदवारलाई हामीले जिताएर पठाउन सकेनौँ भने एउटा दलले हामी गठबन्धनसँग चाहिँ टक्कर चाहिँ गरिरहेको छ जसको सङ्गठन छैन जसको यहाँको माटोले यहाँका जनताले यहाँको नदी नाला वन जङ्गल कसैले चिन्दैन ती उम्मेदवारहरूलाई यो ठाउँमा मैले उहाँहरू आउनु भएको छैन यदि कुनै बेला कुनै सांसद यो ठाउँमा आउनु भएको थियो भने आफ्ना मादलका परालाई लट्ठी दिएर कोरोनाको बेलामा पनि मात्रैलाई मान्छेले सहारा केही गर्न बाहिर निस्किँदा पनि तपाईँहरूलाई लट्ठी बचाउने एकजना उम्मेदवार आउनु भएको छ जसले तपाईँ हामी तपाईँ हाम्रो टाउकोमा तपाईँ हाम्रो पिठोमा लट्ठी बजाने बागहरूको काम गर्नुभएन र त्यस्तो उम्मेदवार आज फेरि तपाईँ हामी भएर केही गर्छु भन्नुभएको छ त्यस्तो कुरोलाई हामीले विश्वास गर्नुपर्ने कुनै आवश्यकता छैन अर्को एकजना उम्मेदवार हुन्छ उहाँ हिजोसम्म चाहिँ नेपाली कङ्ग्रेस हुनुहुन्थ्यो उहाँले त्यो फाइदाको एउटा चाहिँ पुग्नुभयो नेपाली कङ्ग्रेस केही सहारबाट त्यो ठाउँमा जानुभयो त्यति बेला उहाँले यो देशको लागि र तनौ स्पेसली तनौ क्षेत्रमा एकका जनताको लागि कुन त्यस्तो योजना चाहिँ लिएर आउनुभयो जुन योजनाले युवाहरूलाई विदेश जानबाट रोक्यो यो सडक बनाउने कुरा पनि मेरो प्राथमिकताको विषय भयो र चाहिँ अब अरू चाहिँ जे जति तपाईँहरूको काम छन् अब यहाँको त्यो काम पनि गरौँला अब अहिले त्योभन्दा अगाडि चाहिँ निर्वाचनकै कुरा महत्त्वपूर्ण छ फेरि अब हाम्रो कुरा भन्दा आफ्नै कुरा गर्न थाले भन्नु होला किन भन्दा यो वैशाख 10 निर्वाचन छ वैशाख 10 निर्वाचन भएको हुनाले मैले जितिसके पछाडि अब नजित्दै त यति काम गर्दै मैले तपाईँहरूको भने अब जितिसके पछाडि त मैले योभन्दा धेरै काम चाहिँ मैले चाहिँ गर्नेछु भन्ने कुरा राख्न चाहन्छु।